सांसदहरूले होटल हायातमा रहेको तारागाउँ विकास समितिको जग्गा सम्बन्धी विवाद टुङ्गो लगाउने गरी तत्काल कार्ययोजना ल्याउन सरकारसँग माग गरेका छन् लामो समयदेखि विवादका रूपमा रहेको सो जग्गा लिजमा दिने क्रममा तत्कालीन प्रधानमन्त्री मन्त्रीहरूले पनि ठूलो घोटाला गरेको हुन सक्ने निष्कर्ष सा निकाल्दै सांसदहरूले सो समस्याको तत्काल निरूपण हुने गरी कार्ययोजना तत्काल बनाउन सरकारसँग माग गरेका हुन् आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सो जग्गा लिजमा लिने क्रममा ठूलो घोटाला भएको हुन सक्ने जिकिर गर्दै सो सम्बन्धी विवाद टुङ्गो लगाउने गरी कार्ययोजना तत्काल बनाउन सरकारसँग माग गर्नुभयो बनाउन राज्यको सेयर घटाउँदै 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 दिइरहेछ बाइस प्रतिशतबाट नौ प्रतिशतमा छ र मुनाफा कति भइरहेछ एकातर्फ राज्यलाई एक देखाउने कति गरेको छ राज्यले कति पाइने पाउने गर्छ रामांशहरू यी पनि कुराहरू त्यतिकै छन् त्यसमा सबै कुराहरूले चाहिँ ध्यानमा राख्नुपर्ने पनि आवश्यकता छ भने अहिले यो आएको एक सय अठचालिस रोप्ने जग्गाको एक सय पचास रोप्ने जग्गाको कुरा सन्दर्भमा सत्तारूढ नेपाली कंग्रेसका सांसद नारायण प्रकाश साउदले सरकार फेरिदै पिछेद दोहन गर्ने वस्तुको रूपमा सरकारी जग्गालाई उपयोग गर्ने गरिएको भन्दै आपत्ति जनाउनुभयो उहाँले जग्गा लिजमा दिने विषयमा सरकारले तत्काल कानुन बनाएर अघि बढ्नुपर्ने पनि बताउनुभयो सरकार मन्त्री त्यसपछि व्यवस्था परिवर्तन भएपछि हल्लाउने हल्लाएपछि जे बज्यो त्यो उठाउने बाँकी दोस्रो दिन तेस्रो दिनका लागि रहिरहन्छ भन्ने अर्थमा पनि चाहिँ हामी कहाँ यस्ता संस्थाहरू यस्ता संस्थाहरूलाई चाहिँ लिने गरेर देखिन्छ यसका बारेमा हात हाल्ने हो भने दिगो किसिमले भरपर्दो किसिमले समेत सरकारलाई तुरन्त बनाऊ सत्तारूढ नेकपा एमालेका सचिव एवं पूर्व पर्यटन मन्त्री भीमप्रसाद आचार्यले होटेलले सरकारी जग्गा हडप्न खोजेको आरोप लगाउँदै त्यसलाई तत्काल नियन्त्रण गर्न सरकारलाई सचेत गराउनुभयो यो समितिले छलफल गर्नु उपयुक्त हुन्छ नत्र भने उही चाहिँ के भने पिङ यता मचायो उतै गयो फेरि यता आयो फेरि अर्को बैठक बस्यो फेरि तेइस श्रृङ्खला रिपोर्टिङ गर फेरि चाहिँ के भने नमान्नेहरूले आफ्नो धारणा राख्ने क्रम यो त कहिले पनि टुङ्गिँदैन किन हामीले समितिले एउटा यो गरेर निर्देशन पनि दिइसकेको अवस्था छ सांसदहरूले सो जग्गा घोटाला प्रकरणमा संलग्न देखिएको तत्कालीन प्रधानमन्त्री र पर्यटन मन्त्रीहरूलाई पनि छानबिनको दायरामा ल्याउन सरकारको ध्यानकर्षण गराएका छन्